आदरणीय दर्शकबिन, पछिल्लो समय विश्व महामारीको रूपमा कोरोना भाइरसले विश्वलाई नै थर्कमान हायल कायल बनाइरहेको अवस्थामा भारतले नेपालको भूमि मिचेर बाटोको उद्घाटन गरेपछि तीव्र विवाद भएको थियो। नेपालको संसदमा यसको बारेमा प्रतिपक्षी सांसदहरूले बढी मात्रामा यो कुरालाई उठाइरहेका थिए भने सत्ता पक्षका सांसदहरू पनि सरकार केही नबोलेको भनेर तीव्र आलोचना गरिरहेका थिए। केही समय अगाडि सरकारले उक्त अतिक्रमित क्षेत्रमा सशस्त्र प्रहरी पठाएर बिओपी स्थापना गरेर काम सुरु गरेको थियो भने पछिल्लो समयमा मन्त्री परिषदको बैठकले नेपालको नयाँ नक्सा सार्वजनिक गरेपछि नयाँ बहस सुरु भएको छ। यसले सरकारको कदलाई केही माथिसम्म उठाएको, राष्ट्रवादी छवि देखाएको भनेर केहीले भनेका छन् भने कतिले यो नक्सा औपचारिकता पूरा गर्न अथवा विरोधका आवाजहरूलाई बन्द गर्न मात्र सार्वजनिक गरेको पनि प्रतिक्रिया दिएका छन्। यससँग सम्बन्धित सामग्री तपाईँहरू सामु प्रस्तुत गर्नेछु र पछिल्लो समय मन्त्री परिषदको साँझ बसेको बैठकले गरेको यो निर्णयपछि बेलुका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई फोन गरेर यसबारेमा जिज्ञासा राखेको अथवा उनलाई के भनेको छ त्योसँग सम्बन्धित कुरा पनि हामी प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा पहिले हामी प्रस्तुत गर्न चाहन्छौँ एउटा यो सामग्री। लिम्पिया धुरासहित 335 वर्ग किलोमिटर भूमि अब नेपालको नक्सामा भन्ने यो एउटा खुसीको समाचार तपाईँहरू सामु प्रस्तुत गर्नेछु। त्यस पछाडि यो निर्णय, लिम्पिया धुरासहितको नक्सा जारी गर्ने निर्णयमा यसरी सरकार पुगेको भन्ने जानकारी विस्तृत विवरण पनि तपाईँहरू सामु प्रस्तुत गर्नेछु। त्यस पछाडि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई रातारात फोन गरेको भन्ने चर्चाको सामग्री पनि तपाईँहरू सामु प्रस्तुत गर्नेछु। त्यसपछि के कुराकानी भयो त्यो सबै बुझ्नको लागि पुरा सुन्नुहोला। पहिलो सामग्री छ, बिनु सुवेदीले कान्तिपुरमा लेखेकी छन्। सरकारले पश्चिम नेपालको उत्तरी भागमा रहेको लिम्पिया धुरा समेत समेटेर नयाँ राजनैतिक नक्सा जारी गरेको छ। भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्री पद्मा आर्यले आइतबार पेश गरेको लिम्पिया धुरा सहितको नयाँ नक्सा सोमबार बसेको मन्त्री परिषद बैठकले पारित गरेको हो। अब नेपालको नक्सामा भारतले अतिक्रमण गरेको लिम्पिया धुरा लिपुले कालापानी क्षेत्रको करिब 335 वर्ग किलोमिटर जमिन समेटिनेछ, जुन यसअघिको नक्सामा थिएन। नयाँ नक्सा अनुसार संविधानको निशाना छाप रहेको अनुसूची पनि संसदबाट संशोधन गरिने भएको छ। सरकारका प्रवक्ता एवं अर्थ र संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाका अनुसार अब नयाँ नक्सा नै नेपालका प्रशासनिक कार्यालयहरू र पाठ्यक्रममा समावेश गरिनेछ। निशाना छाप संशोधन गरिनेछ। सरकारले तयार गरेको प्रतिवेदन अनुसार पुरानै नक्सामा समेटिएको कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर भूमि भारतले अतिक्रमण गरिरहेको छ। बैठकले नयाँ नक्सा मन्त्रालयले नै कार्यक्रम गरेर सार्वजनिक गर्ने र संविधानमा नयाँ नक्सा सहितको निशाना छाप राख्न संविधान संशोधन प्रक्रिया अघि बढाउने निर्णय पनि गरेको छ। भूमि व्यवस्था मन्त्रालय स्रोतका अनुसार नेपालको नयाँ नक्सा इतिहासका जानकार भैरव रिसालले सार्वजनिक गरेको लिम्पिया धुरासहितको नक्साभन्दा अलिकति ठूलो छ। मुलुकको उत्तर पश्चिमको सिमाना अहिले सार्वजनिक भएको लिम्पिया धुरासहितको नक्साभन्दा अझै अलिकति चुच्चो अगाडि गएर हात्तीको सुँड झैँ तल निहुरिएको छ। मन्त्रालयका एक अधिकारीले कान्तिपुरसँग भने, मन्त्रालयले नयाँ नक्सा सार्वजनिक भए लगत्तै सरकारी कार्यालयमा प्रयोजनमा ल्याउने भनेर 5,000 प्रति नक्सा छापिसकेको ती अधिकारीले बताए। 1816 सुगौली सन्धिको धारा 5 स्थापित गरेको आधार प्रमाण र त्यस यताका विभिन्न कागजातका आधारमा काली नदीको मुहान रहेको लिम्पिया धुरा नेपालकै सीमा हो भन्ने यथेष्ट प्रमाण रहेकाले राजनैतिक नक्सा जारी गर्ने निर्णय गरेको हो। सरकारले सुगौली सन्धि तत्कालीन समयमा नेपालीले नै गरेको जनगणना, लिम्पिया धुरा, लिपुलेक र कालापानी क्षेत्रका बासिन्दालाई भारत सरकारले नेपालमा
तिरो भरान गर्नु भनेका हस्तलिखित पत्र र त्यहाँका नागरिकले सन् 1973 मालपोतमा तिरो तिरेको रसिदको प्रमाण सरकारसँग भएकाले उक्त क्षेत्र नेपालकै हो भन्नेमा कुनै दुविधा नभएको जनाएको छ। यिनै प्रमाणका आधारमा हामीले हाम्रो देशको राजनैतिक नक्सा सार्वजनिक गर्ने निर्णय गरेका हौं। भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्री पद्मा अर्यालले कान्तिपुरसँग भनिन्, अब सरकारी कार्यालयमा नयाँ नक्सा प्रचलनमा आउनेछ। लिम्पियाधुरादेखि कालापानीसम्मको क्षेत्रलाई भारतले आफ्नो भूभाग दावी गरेर सैन्य गस्ती समेत गर्दै आएको सन्दर्भमा नेपालले ती भूभाग हाम्रै हुन् भनेर नक्सा सार्वजनिक गर्ने निर्णय गरेको हो। नेपालको संविधानको धारा 4 उपधारा 2 कमा संविधान प्रारम्भ हुँदाको बखतको क्षेत्र र खमा संविधान प्राप्त भएपछिको क्षेत्रलाई नेपालको क्षेत्र मानिनेछ भन्ने उल्लेख छ। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङ नेपालको मिचिएको भूमि कालान्तरमा फिर्ता गर्छौं भन्ने हेतुले संविधानमा उक्त व्यवस्था गरिएको सम्झिन्छन्। सरकारले सार्वजनिक गरेको नक्साकै आधारमा देशको निशाना छाप पनि परिवर्तन गर्ने र त्यही आधारमा नयाँ नक्सा सहितको निशाना छाप संविधानमा राख्न संसदले प्रक्रिया थाल्ने नेमाङले बताए। दर्शकबिन, र यो सामग्री पछि अब यो नेपालको नयाँ नक्सा सार्वजनिक गर्न, नयाँ नक्सा मन्त्री परिषदबाट पारित गर्न कसरी सम्भव भयो, योसँग सम्बन्धित विस्तृत विवरण तपाईँहरू सामु म प्रस्तुत गर्न चाहन्छु। लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। दर्शकबिन, यो समाचार सामग्री फणीन्द्र नेपालले रातोपाटीमा लेख्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 2 शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वाचनका क्रममा भनिन्, तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। राष्ट्रपतिले नीति तथा कार्यक्रम मार्फत घोषणा गरेको 4 दिनमै सरकारले लिम्पियाधुरा सहितको नक्सा प्रकाशन गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले लिपुले कालापानी र लिम्पियाधुरा सहितको नेपालको नक्सा पारित गरेको हो। सोमबारको मन्त्री परिषदले नक्सा पारित गरेको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले बताए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले तयार पारेको नेपालको नयाँ नक्सालाई बैठकले पारित गरेको हो। 1816 सुगौली सन्धि लिम्पियाधुराबाट आउने नदी काली नदीलाई सीमा नदी मान्दै यो नक्सा तयार पारिएको छ। संघीय संसदका संसदीय समितिहरूले पनि सबै नेपाली भूभाग समेटेको नक्सा छाप्न पटक पटक निर्देशन दिएका थिए। सीमा सम्बन्धी समस्या समाधानका लागि सरकारले पहिलो पटक आफ्नो नीति तथा कार्यक्रममा यस्तो योजना समेटेपछि सरकारको कार्यको प्रशंसा भएको थियो। वर्षौंदेखि सीमा सम्बन्धी समस्या भोगेका नेपाली जनताले सरकारको उक्त घोषणा र प्रतिबद्धतालाई स्वागतयोग्य कदमका रूपमा लिने भए। सरकारी घोषणालाई सर्वसाधारण अभियन्ता, बुद्धिजीवी र राजनैतिक दलहरूले स्वागतयोग्य कदम पनि भनी टिप्पणी गर्दा गर्दै सरकारले नागरिकलाई थप खुसी बनाउने गरी मन्त्री परिषदबाटै नयाँ नक्सा प्रकाशनको निर्णय गरेको छ। केही दिन पहिले मात्र लिपुलेक क्षेत्रमा भारतले बनाएको सडक उद्घाटन भएपछि सीमा विवादको विषय उत्कर्षमा आएको छ। भारतले सडक बनाएसँगै नेपालको परराष्ट्र मन्त्रालयले औपचारिक रूपमै आपत्ति जनाउँदै लिपुलेक कालापानी र लिम्पियाधुरा नेपाली भूमि भएको स्पष्ट पारिसकेको छ। यस्तै नेपालमा जारी लकडाउनका बीच पनि भारत विरोधी प्रदर्शन समेत भएका छन्। कसरी पर्यो नीति तथा कार्यक्रममा सीमाको विषय? सरकारको नीति तथा कार्यक्रम जेठ 2 संसदमा प्रस्तुत हुँदै थियो। त्यसको तयारी पहिलाबाटै भएको थियो, तर सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले नीति तथा कार्यक्रमबारे पार्टी कमिटीमा कुनै छलफल गरेको थिएन। यदिसम्म कि नीति तथा कार्यक्रमबारे छलफल र सुझावका लागि बोलाइएको स्थायी समिति बैठक समेत अन्तिम समयमा आएर स्थगित हुन पुगेको थियो। यसले गर्दा आफ्नै पार्टीका सांसदहरूले समेत नीति तथा कार्यक्रमको चरको विरोध हुन्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बुझेका थिए। सोही बुझाएपछि पार्टी अध्यक्ष समेत रहेका ओलीले नीति तथा कार्यक्रम प्रस्तुत हुने दिन बिहान मात्रै यसबारे छलफल गर्न 9 सचिवालय बैठक बोलाए। उक्त बैठकमा प्रधानमन्त्री समेत रहेका ओलीले यस्तो यस्तो कार्यक्रम आउँदैछ, तपाईँहरूका पनि केही महत्त्वपूर्ण सुझाव छन् भने समेट्न सकिन्छ भनेर ब्रिफिङ गरेका थिए। प्रधानमन्त्री समेत रहेका ओलीको ब्रिफिङ सुनेपछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठले भारतले अतिक्रमण गरेको भूमि फिर्ता ल्याउन नीति तथा कार्यक्रममै राख्दा राम्रो सङ्केत जाने सुझाव दिएका थिए।
सचिवालय बैठक अघि बसेको सर्वदलीय बैठकमा पनि भारतले नेपाली भूमि अतिक्रमण गरेको र उक्त भूमि फिर्ता गर्न पहल गर्नुको विकल्प नभएकोमा साझा मत बनिसकेको थियो। सर्वदलीय बैठक र आफ्नै पार्टीबाट समेत यस्तो सुझाव आएपछि दबावमा परेका प्रधानमन्त्री ओलीले अतिक्रमित लिम्बिया धुरा लिपुलेख र कालापानी समेटेर नेपालको नयाँ नक्सा जारी गरिनेछ भन्ने शब्द नीति तह कार्यक्रममा राख्न निर्देशन दिएका थिए। सोही निर्देशन अनुसार कार्यक्रमको अन्तिमतर्फ उक्त बुँदा समेटेको हो। अर्थमन्त्री निकट स्रोतले भन्यो, अन्तिम समयमा थपिएकाले कार्यक्रमको अन्तिममै राखिएको हो। जेठ 2 गतेको सचिवालय बैठकले सरकारलाई लिम्पिया धुरा सहितको नयाँ नक्सा तत्काल जारी गर्न समेत निर्देशन दिएको थियो। सोही अनुसार प्रधानमन्त्री ओलीले भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्म अर्याललाई तयारी गर्न निर्देशन दिइसकेका थिए। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्री अर्यालले सरकारवालाहरूसँग शुक्रबारबाटै छलफल थालेकी थिइन्, किनभने मन्त्री अर्यालले नक्साबारे यसअघि दिएको अभिव्यक्तिप्रति समेत प्रधानमन्त्री ओली असन्तुष्ट बनेका थिए। सोही अनुसार अर्यालले आइतबार बैठकमै प्रस्ताव पेश गरेकी थिइन्। निर्णय अघि संसदबाट विरोधको स्वर। आइतबार बेलुका मन्त्री परिषद बैठक बस्नु अघि नै नेपालको नयाँ नक्सा जारी गर्ने शीर्षकमा विभिन्न अनलाइन पोर्टलमा समाचारहरू सार्वजनिक भएका थिए। त्यसअघि मन्त्री अर्यालले आफू निकटका केही पत्रकारहरूलाई आफूले नयाँ नक्सा सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजाने बताएकी थिइन्। मन्त्री अर्यालले नै बताएपछि उनकै हवाला दिँदै समाचार आएकाले पनि आइतबारकै मन्त्री परिषद बैठकले नयाँ नक्सा प्रकाशित गरी जारी गर्ने अपेक्षा गरेको थियो, तर थप छलफल गरेर निर्णय गर्ने भन्दै आइतबार नै निर्णय गरिएन। हुन त आइतबारको मन्त्री परिषद बैठक अघि मन्त्री अर्याल र प्रधानमन्त्री ओलीबीच 1.5 घण्टा भेटवार्ता भएको थियो। उक्त भेटमा मन्त्री अर्याल र ओलीबीच नयाँ नक्साकै विषयमा छलफल भएको थियो। यता सरकारको नीति तथा कार्यक्रममाथि आइतबारबाटै संसदमा छलफल सुरु भइसकेको थियो। धेरै सांसदहरूले नीति तथा कार्यक्रममा लिम्पिया धुरा सहितको नक्सा जारी गर्ने विषयको प्रशंसा पनि गरेका थिए। तर केही सांसदले भने आफ्नो देशको नक्सा जारी गर्न पनि भारतको सहमति बिना जारी गर्न मिल्दैन भन्ने जस्ता अभिव्यक्ति दिन पुगे। सांसद सरिता गिरी र मिनेन्द्र रिजालको यस्तो आशयको अभिव्यक्तिपछि नेकपाकै नेता गोविन्द बहादुर बटालाले आपत्ति जनाए। उनले फेसबुक पेजमा राष्ट्रको सार्वभौमिकता र अखण्डता विरुद्ध बोल्ने गिरी र रिजाल सहित मन्त्री पद्म अर्याल र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि कारवाही गर्न माग गरेका छन्। नेकपाका नेता गोविन्द बहादुर बटालाले लेखेका छन्, नेपालले आफ्नो देशको नक्सामा कालापानी लिपुलेख र लिम्पिया धुरा समावेश गरी नक्सा जारी गर्न भारतको सहमति बिना जारी गर्न मिल्दैन भन्ने सांसद सरिता गिरी, लिपुलेख कालापानी लिम्पिया धुरा समेटेर नक्सा जारी गर्ने कुराको विरुद्धमा बोल्ने सांसद मिनेन्द्र रिजाल, कालापानी भारतको हो लिपुलेख लिम्पिया धुरा भारतलाई लिजमा दिनुपर्छ भनेर बोल्ने सुजाता कोइराला, लिम्पिया धुरा र लिपुलेख 200 वर्ष यता नेपालको नक्सामा छैन भनेर बोल्ने मन्त्री पद्म अर्याल, यति बेला भारतले नेपालको भूमि अतिक्रमण गरिरहेको र कोरोना भाइरसका कारण देश र जनताहरू आक्रान्त भएको बेला यसको बारेमा नबोल्ने संसदबाट एमसिसी पास गर्नुपर्छ भनेर बोल्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत यिनीहरू सबै भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका एजेन्ट र दलालहरू हुन्। राष्ट्रको सांसद जस्तो गरिमामय पदमा बसेर नेपाल राष्ट्रको सार्वभौमिकता र राष्ट्रिय अखण्डताको विरुद्धमा बोल्ने नैतिक अधिकार यिनीहरूलाई छैन। यिनी राष्ट्रघातीहरूलाई सांसद पदबाट तुरन्त बर्खास्त गरियो सरकार। नेपालको आफ्नो देशको नक्सा जारी गर्न पनि भारतको सहमति बिना जारी गर्न मिल्दैन भन्ने सांसद सरिता गिरी, लिपुलेख कालापानी लिम्पिया धुरा समेटेर नक्सा जारी गर्ने कुराको विरुद्धमा बोल्ने सांसद मिनेन्द्र रुजाल, कालापानी भारतको हो लिपुलेख लिम्पिया धुरा भारतलाई लिजमा दिनुपर्छ भनेर बोल्ने सुजाता कोइराला, लिम्पिया धुरा र लिपुलेख 200 वर्ष यता नेपालको नक्सामा छैन भनेर बोल्ने मन्त्री पद्म अर्याल, यति बेला भारतले नेपाली भूमि अतिक्रमण गरेको र कोरोना भाइरसका कारण देश आक्रान्त भएको बेला यसका बारेमा नबोल्ने संसदबाट एमसिसी पास गर्नुपर्छ भनेर बोल्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, यिनीहरू सबै भारतीय दलालहरू हुन्। राष्ट्रको सांसद जस्तो गरिमामय पदमा बसेर नेपाल राष्ट्रको सार्वभौमिकता र राष्ट्रिय अखण्डताको विरुद्धमा बोल्ने नैतिक अधिकार यिनीहरूलाई छैन, यिनीहरूलाई सांसद पदबाट बर्खास्त गरियो सरकार, बटालाले भनेका छन्। नयाँ नक्सा जारी गर्दा के पर्छ साइड इफेक्ट भन्ने अर्को समाचार एउटा छ।
नयाँ नक्सा जारी गर्दा भारतसँग समन्वय जरुरी हुन्थ्यो कि हुँदैन थियो? सीमा विवाद सम्बन्धी भारतसँग उच्च स्तरीय छलफल नगरी एकलौटी निर्णय गर्दा समस्या पो हुन्छ कि? दीर्घकालीन समस्या समाधानको उपाय के हुन सक्छ? कतै यो त राष्ट्रवादी बन्ने प्रयास मात्र हो कि? यस्ता प्रश्नहरू पनि उठिरहेका छन्। तर यस्तो तर्कलाई सरकारवालाहरू तथ्यसङ्गत मान्दैनन्। सीमाविद बुद्धिनारायण श्रेष्ठ 2 नोभेम्बर 2019 भारतले नयाँ नक्सा जारी गर्दा नेपालसँग समन्वय नगरेकाले नेपालले पनि समन्वय गरिरहन जरुरी नभएको बताए। उनी भन्छन्, 2 नोभेम्बर 2019 भारतले राजनैतिक नक्सा जारी गर्दा नेपालसँग समन्वय गरे कि गरेन? उसले गरेन भने नेपालले अब नयाँ नक्सा जारी गर्दा समन्वय गर्नुपर्छ कि पर्दैन भन्ने कुरा भारतकै नजिरबाट लिन सकिन्छ। उनले सीमा समस्या समाधान गर्न उच्च स्तरमा छलफल गर्ने र समाधान गर्नु बुद्धिमत्ता हुने भन्दै छलफलबाट समाधान नभएमा तेस्रो देशलाई मध्यस्थकर्ताका लागि बोलाउन पनि सकिने बताए। तेस्रो देशको मध्यस्थकर्ताबाट पनि समस्या समाधान नभए अन्तर्राष्ट्रिय कोर्टमा जान सकिने र अन्तिम विकल्प भनेकै त्यही भएको सीमाविद श्रेष्ठले बताए। उनका अनुसार 606 वर्ग किलोमिटर क्षेत्रफल र 71 स्थानमा नेपाल भारतबीच विवाद छ। त्यस्तै चीनका लागि पूर्व राजदूत टङ्क कार्कीले पनि नेपालको भूमि भन्ने तथ्य र प्रमाण रहेको अवस्थामा नयाँ नक्सा जारी गर्न भारतसँग सोधिरहनु पर्ने आवश्यकता नभएको बताए। आफ्नो भूमि हो भन्ने हामीसँग प्रष्ट प्रमाण भएको अवस्थामा उसलाई सोध्नुपर्ने कुरै छैन, यो त पहिले गर्नुपर्ने कुरा हो, नेकपाका केन्द्रीय सदस्य समेत रहेका कार्कीले रातो पार्टीसँग भने। भारतले भारतीय सेना प्रमुखलाई अघि सारेर सीमाबारे धम्क्याउन खोजे पनि त्यस्तो धम्कीबाट नेपाल नडराउने, बरु नेपालको पक्षमा अन्तर्राष्ट्रिय साथ बढ्दै जाने कार्कीले दावी गरे। त्यस्तै अर्का परराष्ट्रविद दिनेश भट्टराईले नेपालले क्षेत्रफल यकिन गरेर नयाँ नक्सा जारी गर्न कुनै समस्या नभएको बताए। यसै गरी कानूनका जानकार तथा राष्ट्रिय सभा सदस्य समेत रहेका रामनारायण बिडारीले मन्त्री परिषदबाट नयाँ नक्सा पारित गरेसँगै कार्यान्वयनमा जान सक्ने बताए। उनले सरकारको नीति अनुसार आफ्नो देशको भू अखण्डता सार्वभौम सत्ता संरक्षण गर्ने कुरा उसको दायित्व भएको बताए। सुगौली सन्धि अन्तर्राष्ट्रिय कानून बमोजिम मान्यता प्राप्त डकुमेन्ट हो, त्यही सन्धिको आधारमा यो लागू गर्न संविधान संशोधन गर्न पर्दैन। कतिपयले संविधान संशोधन गर्नुपर्ने धारणा राखिरहँदा बिडारीले रातो पार्टीसँग भने। दर्शकबिन, यो थियो नेपालमा नक्सा सार्वजनिक भएपछिको एउटा बहस। र नक्सा जारी हुनुभन्दा अगाडि सांसदहरूले विभिन्न कोणबाट आफ्ना कुराहरू राखिरहेका थिए। भारतको अनुमति नलिई नक्सा सार्वजनिक गर्न मिल्दैन केही सांसदहरूले भनिरहेका थिए भने, कसैले यो लिजमा दिन सकिने जस्ता एकदमै राष्ट्रलाई क्षति पुग्ने खालका कुराहरू पनि गरिरहेका थिए। यसै सन्दर्भमा नेपालको नक्सा सार्वजनिक भएपछि रातारात भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई फोन गरेर यस बारेमा बुझेको र आपत्ति जनाएको भन्ने समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। तर यस बारेमा आधिकारिकता पुष्टि हुन बाँकी छ। यो बारेमा सरकारले पनि आफ्नो धारणा सार्वजनिक गर्ला या नगर्ला, कतिपय कुराहरू जनताले बुझ्ने आफ्नो अधिकार ठान्ने गर्दछन्, सरकारले पनि गोप्य राख्नुहुन्न भन्ने पनि धारणाहरू छन्। कतिपय सामाजिक सञ्जालहरूमा व्यापक रूपमा सरकारको समर्थनमा अहिले जनलहर उर्लिरहेको अवस्था छ भने, कतिपय व्यक्तिहरूले यो चाहिँ नरेन्द्र मोदीले फोन गरेको भए पनि उक्त कुरा चाहिँ सार्वजनिक हुँदैन भनेर पनि आफ्नो प्रतिक्रिया दिइरहेका छन्। भारतले प्रधानमन्त्रीसँग सिधा फोन गरेर यसबारेमा आपत्ति जनाएको भन्ने विषय अहिले सार्वजनिक भइरहेको छ सामाजिक सञ्जालहरूमा। र कतिपयले यसलाई आलोचना पनि गरेका छन्, यो अर्थमा कि नेपालमा त्यत्रो तीव्र विवाद हुँदा फोन नगर्ने भारतीय प्रधानमन्त्रीले नक्सा सार्वजनिक भएपछि किन फेरि फोन गरे, किन हस्तक्षेप गर्न खोजे भन्ने कुरा पनि प्रश्नहरू उठिरहेका छन् यो विषयमा। दर्शकबिन, यो विषयमा तत्कालै कुनै नयाँ अपडेट
आउन सक्छ। नयाँ अपडेट आउनसाथ तपाईँहरू माझ राख्नेछु र सरिता गिरी, गगन थापा, मनोहर रिजाल, त्यसै गरी शेरबहादुर देउबा लगायतमाथि कारवाही गर्न, सांसदबाटै बर्खास्त गर्न पनि व्यापक रूपमा अहिले आवाज उठिरहेको छ। पद्मा अर्यालले विगत 200 वर्षदेखि नै नेपालको नक्सामा लिम्पिया धुरा छैन भनेर प्रतिक्रिया दिएको र त्यसपछि तीव्र रूपमा उनको आलोचना भएको भए पनि पछिल्लो समयमा नक्सा सार्वजनिक भएपछि भने उनको पनि केही मात्रामा जनमानसबाट प्रशंसा चाहिँ सुरु भएको छ। दर्शकबिन, कतिपय व्यक्तिहरूले यो बारेमा प्रतिपक्षले पनि पुनः सरकारको आलोचना नै गर्ने, यो चाहिँ जनताको मुखमा यो विरोधी आवाजहरूमा चाहिँ बुझो लाउने काम गरेको भनेर भन्ने गरेका छन्। र आदरणीय दर्शकबिन, यसपछि पनि अर्को सामग्री मैले तपाईँहरू सामु योसँग सम्बन्धित सामग्रीलाई प्रस्तुत गर्नेछु र अहिले विश्व नै कोरोना महामारीमा रहेको बेला सीमा विवाद अथवा अन्य कुराहरू नआउनु पर्थ्यो भन्ने पनि धेरैले यति बेला बताइरहेका छन्। त्यो सँगै अहिले नेपालमा पनि तीव्र रूपमा कोरोना फैलिरहेको छ, सबैजना सचेत सजग रहनुहोला, सकेसम्म घरमै बस्नुहोला, सरकारले यो निर्देशन जारी गरेको छ र आफ्ना धारणा अहिले त सामाजिक सञ्जाल छ, सामाजिक सञ्जाललाई सदुपयोग गर्नुहोला, दुरुपयोग नगर्नुहोला, गाली बेइज्जती नगर्नुहोला, तपाईँहरू साइबर क्राइमको फन्दामा पर्न सक्ने सम्भावना हुन्छ। अहिले राष्ट्रियता दुखिरहेको बेला केही मात्रामा मलम लगाउने काम सरकारले गरेको छ र यतिमै नक्सा सार्वजनिक गर्नु नै सरकारको पर्याप्त काम भन्ने होइन, यससँग सम्बन्धित अरू ठोस कदम सरकारले चाल्नेछ भन्ने हामी आशा गरौँ र प्रतीक्षा गरौँ। धन्यवाद।